यो जिल्ला प्रहरी कार्यालय तनहु यो बिल्डिङ को यो लेफ्ट साइड मा हाम्रो एसपी साहब को क्याबिन छ भने त्यसको तल कस्टडी रूम छ त्यही नेर उहाँलाई राखिएको छ र उहाँले यहाँ आउने धेरै जसो आफ्नो शुभचिन्तकहरुलाई भेट्नु भएको छ र यसै क्रममा पल्स जी को फ्यामिली तर्फबाट आन्टी र बहिनी रोशनी पनि यहाँ आउनु भएको छ र भेटेर निस्किनु भएको छ त्यसैगरी पुण्य गौतम पनि यहाँबाट आएर पल्जीले आएर भेटेर निस्किनु भएको छ अब के हुन्छ त केसमाथि अर्को केस सम्भवतः उहाँको मुद्दाको बयान चलिरहेको छ आजदेखि बयान लगातार हुन्छ अनि हजुर पलको को हुनुहुन्छ म उहाँको आन्टी हो सालमा अनि यहाँलाई के लाग्छ यो घटना के सम्बन्ध के भन्न चाहनुहुन्छ नमस्कार म दिपेश श्रेष्ठ पलसाको साथी पुरानो साथी बचेको साथी र हिजो सँगै लिएर आएको मैले ए हिजो तपाईँ लिएर आउनुभएको थियो त्यसो अलिकति इन्फर्मेसन दिनुहोस् कि यो तिन चार दिनदेखि उहाँ कहाँ हुनुहुन्थ्यो जाउँ भनेर हामी अनि राति नै हिँडेर यहाँ आएर आत्मसमर्पण गरेर ढुक्क हुनुहोस् पलसा निर्दोष छ तर यसै क्रममा मैले योगेश काजीजीलाई पनि मैले देखिरहेको छु योगेश काजी एउटा त्यस्तो नाम तपाईँले अडियोमा सुन्नुभएको नाम उहाँ नै हो मेरो ब्रह्मले के भन्छ भने यो जे भयो यसमा मलाई एकदमै खेद छ तपाईँ यहाँ के भन्नु नि यो खेद छ अलग कुरो हो त डिजाइनकर्ता को हो त मैले कसरी भन्न सक्छु के सरोज ओली डिजाइनकर्ता हो प्रमुख डिजाइनकर्ता हो कि दुर्गेश थापा हो त त्यसमा सम्राट चौलागाई हो तपाईँले भन्न खोजेको कुरा यो सँग त म राम्रोसँग भेटेको पनि छैन म त्यो गाडीमा भएको कुरो चाहिँ के हो खास र म त्यही बयान दिन चाहँदैछु गाडीको कतापट्टि हुन्छ अगाडिको सिटमा कि पछाडिको सिट अब तिन चारवटा गाडी थिए आयोजकहरूले तिन चारवटा गाडी लैजानु पर्थ्यो गाडीमा को थियो हिरो बन्न आएका थियौ तर पुरा फिल्म भइदिएको छ तिम्रो जिन्दगी पक्कै पनि यतिखेर जताततै चर्चा छ तपाईँ हाम्रो प्रिय सर्वप्रिय अभिनेता पल शाहको एक जाहेरी एक गायिकाले दिइसकेपछि उहाँ विरुद्धको अहिले यतिखेर दुई दिनदेखि तनहु जिल्ला प्रहरी कार्यालय तनहुमा उहाँभित्र कस्टडीमा हुनुहुन्छ मेरो उहाँसँग भेट भएको छ र भेट हुने बित्तिकै उहाँसँग मैले केही कुराकानीहरू पनि गरेको छु हात मिलाएको छु उहाँले केही कुराहरू बाहिर भनिदिनुहोस् भनेर इन्फर्मेसन पनि दिनुभएको छ म यो पृष्ठभूमि देखाउन चाहन्छु भित्र यो जिल्ला प्रहरी कार्यालय तनहु यो बिल्डिङको यो लेफ्ट साइडमा हाम्रो एसपी साहबको क्याबिन छ भने त्यसको तल कस्टडी रुम छ त्यहीँनिर उहाँलाई राखिएको छ र उहाँले यहाँ आउने धेरै जसो आफ्नो शुभचिन्तकहरूलाई भेट्नु भएको छ र आज बिहान यो भिड म अलिकति देखाउन चाहन्छु बिहानैदेखि उहाँका शुभचिन्तकहरू यसरी मोबाइलमा फोटो भिडियो लिँदै यहाँनिर पल्सा खोइ भन्दै आउनुभएको छ पल्सालाई अब के हुन्छ भनेर उहाँहरूले चासो व्यक्त गर्नुभएको छ र यसै क्रममा पल्स जीको फ्यामिली तर्फबाट आन्टी र बहिनी रोशनी पनि यहाँ आउनु भएको छ र भेटेर निस्किनु भएको छ त्यसै गरी पुण्य गौतम पनि यहाँबाट आएर पल्जीलाई आएर भेटेर निस्किनु भएको छ अब के हुन्छ त केसमाथि अर्को केस जसरी तनहुमा एउटा केस पहिलो पऱ्यो त्यस पछाडि फेरि दोस्रो केस तिनै जसले आरोप लगाएकी थिइन् गायिका तिनै गायिकाले हिजो गैँडाकोटमा अर्को केस लगाएकी छिन् पल्सा विरुद्ध त्यसकारणले यो केस अब कसरी अगाडि बढ्छ हामी यसको प्रतीक्षामा छौँ तर कहिलेकाहीँ कलरहरू हेर्दाखेरि कहिलेकाहीँ झल्कोहरू हेर्दाखेरि के देखिन्छ भने यसमा एनजिओ घुसिसकेको छ यसमा राजनीतिक व्यक्तित्वहरूको चलखेल सुरु भइसकेको छ यसका प्रमाणहरू पेस गर्नु पर्यो भने हामी कुनै समय पेस गरौँला तर अहिले यति भन्न चाहन्छु एउटा क्लु दिन चाहन्छु यहाँ कुनै एनजिओ घुसिसकेको छ यहाँ कुनै राजनीतिक दल घुसिसकेको छ यो केसलाई चर्काउनको लागि घुसिसकेको छ पक्कै पनि यदि पीडित भनिएको व्यक्ति साँच्चीकै पीडित हो भने न्याय पाउनै पर्छ त्यसमा स्वयं पल्जीले पनि भन्नुभएको छ र पल्जीले मलाई हिजो र आज भेट्ने क्रममा के भन्नुभएको छ भने मैले केही पनि गल्ती गरेको छैन गल्ती गरेको छु भने सजाय भोग्न तयार छु यही मेरो कुरा दर्शकहरूलाई भनिदिनुहोस् र दर्शकहरूलाई यतिखेर यदि समर्थन गर्ने हो भने यतिखेर आफ्नो फिल्म पनि गएर हेरिदिन उहाँले अनुरोध गर्नुभएको छ र उहाँले एउटा स्टेटमेन्ट दिएर चाहिँ नेपाल सरकारसँग यो अनुरोध पनि गर्नुभएको छ यही कस्टडीको दौरानमा यदि मिल्छ भने किनभने म सरकारको नजरमा दोषी भइसकेको छु त्यस कारणले मिल्छ भने म पब्लिकसँग बसेर फिल्म पनि आफ्नो फिल्म पनि एकचोटि चाहिँ हेर्न पाउँछु भनेर उहाँले अनुनय विनय पनि गर्नुभएको छ यसलाई कसरी हेर्ने तपाईँ दर्शकहरूको हातमा छ
त्यसकारणले यतिखेर म यस्तो गीत गाउँछु दुई पनि रिलीज भएको छ र उहाँलाई यदि समर्थन गरेर उहाँको त्यो पाटोको सक्सेस देखाउन चाहनुहुन्छ भने पनि तपाईहरुले हेर्दिन सक्नुहुन्छ तर आज विडम्बना नेपाल बन्द छ हिजो एमसीसी पास भएको छ पास भएसँगसँगै अलिकति गाडीहरु राम्रोसँग चलेका छैनन् र यसै क्रममा मैले ज्योतिष हाम्रो यंग एस्ट्रोलोजर हरियर अधिकारी जीसँग कुराकानी गर्ने क्रममा उहाँले भन्नुभएको छ यतिबेर यतिखेर संसारमा बृहस्पति अस्त भएको टाइम छ बृहस्पति अस्त हुनु भनेको गुरु अस्त हुनु हो र गुरु अस्त हुनु भनेको यतिबेला विवेकले ज्ञानले काम नगर्नु हो यतिखेर गरेका निर्णयहरू चाहिँ पछि पछताउने निर्णय हुन्छन् त्यसकारणले त यतिखेर रुसले युक्रेनमाथि आक्रमण गरिरहेको छ त्यसकारणले त यतिखेर नेपालमा एमसीसी पास भइरहेको छ यता जनता विरोधमा छन् भने उता नेताहरूले यो पास गरिरहेका छन् त्यसकारणले यसको सहमति देखेको छैन त्यसैले त यस्तै भएको अवस्थामा यतिखेर गरेका निर्णयहरू कहिलेकाहीँ रिग्रेटका निर्णयहरू हुन पनि सक्छन् भनेर यंग एस्ट्रोलोजर हरियर अधिकारीले मलाई यो जानकारी पनि दिनुभएको छ एक महिना छ जस्तो कि गत 10 गतेदेखि आउने चैत्र 10 गतेसम्म यानि कि 11 गते 10 गते पल्साजीको जन्मदिन थियो र जन्म महिनामा आज यस्ता कार्यहरू बढी घट्न सक्छन् भनेर उहाँले मलाई भन्नु पनि भएको छ र यो सम्भावनाहरू हेर्दाखेरि आउने चैत्रको 10 गतेसम्म गुरु बृहस्पति अस्त छ गुरु अस्त छ र चैत्रको 11 गतेसम्म पके पनि पल्जीलाई यदि गुरु ग्रह दशाले समस्या पारेको भने आउने एक महिना अझै उहाँलाई गाह्रो हुनेछ भन्ने मैले बुझेको छु त्यसकारणले यतिखेर दर्शकहरू यहाँ आउनुभएको छ हामीले यही बिचमा रोशनीजी र उहाँको फ्यामिली आउनुभएको छ आन्टी आउनुभएको छ यो बाइट हामी प्ले गर्नेछौँ र सँगसँगै हामी पुण्यजीको बाइट पनि प्ले गर्नेछौँ र सँगसँगै यहाँ उपस्थित रहनुभएका दर्शकहरूसँग हामी कुराकानी पनि गर्नेछौँ अब यही बाटो हो सबै कुरा पल्जीले के भन्नुभयो कि भन्नित्र के भनेनन् हामी भेट्न मात्रै आएको अब यहाँ आइसकेपछि त यही बाटो उहाँलाई हिरासुर कक्षमा उहाँलाई बसाई व्यवस्थापन कस्तो छ के भन्नुभएको थियो अब हामीहरू बसाई व्यवस्थापनकोमा पनि कुरा गरेनौँ अहिले हामी चाहिँ नि खास गरेर भेटघाटको लागि मात्रै भयो भने भेट्न मात्रै आएको अब भेट्यो स्वास्थ्य अवस्था कस्तो छ स्वास्थ्य अवस्था अहिले ठिकै छ त्यस्तो केही छैन अनि हजुरहरू अहिले जानुहुन्छ कि बस्नुहुन्छ के छ हामी अब जान्छौँ होला तपाईँहरू परिवारको मान्छे अब कानुनी प्रोसेस होइन अब कसरी जान्छ अब तपाईँहरू वकिल राखेर लड्ने होइन आफ्नो पक्षमा चाहिँ पल्जीको पक्षमा चाहिँ अब कस्तो वकिलहरू राखेर तपाईँहरू यो लडाइँ लड्दै हुनुहुन्छ के छ त्यसको बारेमा केही छलफल भयो हामीहरूको त्यस्तो केही छलफल भएको छैन होइन अब त्यो पछि प्रोसेसिङको रूपमा चाहिँ नि अब पछि जे जे हुन्छ होइन त्यो सबैतिरबाट हुँदै जान्छ अहिले हामीहरू भेट्न मात्रै आएको हो अरू केही पनि होइन अनि हजुरहरूलाई जुन सेक्युरिटी थ्रेट हुनसक्छ त्यसको लागि हामी हजुरहरूलाई प्रशासनलाई सचेत गराउनु भएको छ कि छैन हामी केही गरेका छैनौँ हामी चाहिँ त्यस्तो सेक्युरिटी थ्रेट हुन्छ भन्ने कल्पना पनि छैन किनभने नागरिकको कुरा हो त्यो भावनाले अब न्यायको क्षेत्रमा आइसकेपछि यहाँ आइसकेपछि अब त्यस्तो गल्ती नै के हुन्छ त हुन्छ धन्यवाद मैले पल्जीसँग भेटे इन्सपेक्टर अधिकारीले त्यसको संयोजन गर्नुभयो र उहाँको टिमसहित नरनाथ अधिकारी बहुत राम्रो कोअपरेसन भयो र पल शाहजीलाई राम्रोसँग भेटघाट भयो उहाँ हेल्दी हुनुहुन्छ आत्मविश्वाससहित बस्नुभएको थियो मुस्कुराइरहनु भएको थियो र स्वागत गर्नुभयो मलाई लाग्छ उहाँमा कुनै पनि प्रकारको हिंताबोध वा त्यस खालको निराशा छैन र उहाँलाई के आत्मविश्वास छ भने अनुसन्धान टुङ्गिएपछि अवश्य पनि म छुट्नेछु र म बाइज्यत रिहा हुनेछु भन्ने उहाँको आत्मविश्वास देखियो कुराकानी के भयो तपाईँको
पहिला त आत्मीय कुराकानी भयो जयजी कहाँ हुनुहुन्छ कतिखेर आउनु भयो के हो भन्नु हो मैले पनि भित्र कस्तो छ अनि भन्दा अनि खानपिनको अवस्था के छ सुत्ने हो अनि आदि इत्यादि यस्तै मानवीय कुरा भइसकेपछि अनि मैले एउटा इन्स्पेक्टर साहबलाई भनि उहाँलाई अखबारहरू पढ्न दिइयोस् यताउता त्यहाँ नेट चलाउने त कुरो भएन ए त्यो भइहाल्छ भन्नुभयो सायद अखबार पनि जाँदैछ र मुख्य कुरो उहाँको मुद्दामा केन्द्रित भएर केही कुरा भयो के कुरा भयो उहाँको अधिवक्ता को राख्नु भएको छ मुद्दाको प्रक्रिया कसरी अगाडि बढाउनुहुन्छ भन्ने विषयमा बुझ्दाखेरि अब जुरीजीसँग अलिकति मैले छलफल गरेर अगाडि बढ्ने भन्ने कुरा भयो र समीक्षाजीको विषयमा पनि केही कुरा भएको छ र खास गरी मुद्दाको सन्दर्भमा चाहिँ वकिल एकदमै स्ट्रङ राख्नुपर्छ एकदमै परिपक्व खालको वकिल राख्नुपर्छ र बाहिर मोरल सपोर्ट पनि हुनुपर्छ पब्लिक सपोर्ट पनि मैले उहाँलाई भने मोर देन 95% पब्लिक तपाईँको साथमा हुनुहुन्छ आई एम अलवेज विथ यु हामी काठमाडौँबाट आएका छौँ सारा जनता तपाईँको पक्षमा छन् कहिलेकाहीँ नखाएको विष पनि लाग्दो रहेछ पुण्यदाई भन्नुभयो उहाँले त्यो तपाईँले अदालत मार्फत साबित गर्नुपर्छ भनियो र उहाँको चाहिँ कुरा के छ भने उहाँले तपाईँको सन्देश के छ त साथीभाइ मिडियाकर्मी साथीहरूलाई भन्दा उहाँले के भन्नुभयो भने सकारात्मक सन्देश सुनाइदिनु होला म आत्तिएको छैन म निर्दोष छु तर मलाई यस ढङ्गले यहाँ ल्याएर राखियो म कानुनी फेस गर्छु मलाई विवाह गर्नको लागि पटक पटक म्यासेजहरू आएको छ अहिले पनि मिलापत्रको अप्सन विवाह हुनसक्छ जस्तो म्यासेज मलाई उताको परिवारबाट आएको छ निवेदक समीक्षा अधिकारीको परिवारबाट म त्यो किमार्थ गर्दिनँ अब म त्यो गर्दिनँ भन्नुभयो र त्यसपछि यही मिडियामा आएका चिजहरू आदि इत्यादि कुरा भए र उहाँले चाहिँ बारम्बार आएर भेटिरहनुहोस् काठमाडौँबाट आउने साथीहरूलाई पनि शुभकामना छ शुभेच्छा छ यस्तै कुरा गर्नुभयो र सम्भवतः उहाँको मुद्दाको बयान चलिरहेको छ आजदेखि बयान लगातार हुन्छ बयान टुङ्गिएपछि अनि मैले इन्स्पेक्टर साहबलाई सोधेँ कति दिनमा बयान टुङ्गिन्छ भनेपछि अहिले 7 दिन छ हामीले म्याक्सिमम 25 दिनसम्म राखेर उहाँलाई अनुसन्धान गर्छौँ बढीमा र त्योभित्र अनुसन्धान टुङ्गिन्छ भन्नुभयो अनि मैले के भने अनुसन्धान गर्दा एकदमै न्यायिक तरिकाले दुधको दुध पानीको पानी छुट्टिने गरी गर्नु होला उहाँ एउटा राष्ट्रिय स्तरको कलाकार हो भन्ने कुरो तपाईँहरूलाई पनि थाहा छ रियल हिरो हो मेगा स्टार हो भन्दा होइन त्यो हामीले बुझेका छौँ र उहाँ जतिको व्यक्तित्व यहाँ हुनु भनेको हाम्रो वास्तवमा भन्ने हो भने हामीले अनुसन्धान गरिरहेका छौँ भनेर इन्स्पेक्टर साहबको तर्फबाट पनि कुरा आयो र पलजीले पनि टाइममै खाना खाने सुत्ने आदि इत्यादि गरिरहेको छु भन्नुभएको छ हातसम्म मिलाइयो धेरै धेरै धन्यवाद र हामी म थप भेटेर तपाईँहरूलाई अरू जानकारी पनि गराउनेछु र यस क्रममा हिजो साँझदेखि तनहुँ झर्ने क्रम जारी छ म्युजिक भिडियो इन्डस्ट्रीका मेकरहरू र फिल्म इन्डस्ट्रीका मेकरहरू र सयौँको संख्यामा काठमाडौँदेखि र अन्य स्थानदेखि युट्युबरहरू मिडिया पर्सनालिटीहरूको पनि यहाँ उपस्थित भइसकेको छ यतिखेर कजी श्रेष्ठ पनि पल शाहजीका निकै नै नजिक रहेका कोरियोग्राफर कजी श्रेष्ठ लगायत क्यामेरा पर्सन अर्जुन तिवारी पनि मैले देखिरहेको छु अर्जुनजी अलिकति अगाडि हुन्छ अर्जुनजी मैले तपाईँलाई बोलाउन चाहेँ यहाँनिर आइदिनु होला र उहाँ पनि समर्थनको लागि हो या के को लागि हो या पलजीलाई भेट्नको लागि हो यसको लागि उहाँ आउनुभएको छ र स्वागत गर्न चाहेँ कति बेला आउनुभयो तपाईँ हिजो आएको थियो हिजो आउनुभयो के छ भेट्नुभयो तपाईँले भेट्यो के छ भित्र उहाँले तपाईँहरूलाई के भन्नुभएको छ उसको भनाइअनुसार चाहिँ उसको भनाइअनुसार एकदम निर्दोष छ एकदम हाँसेर एकदमै खुसी भएर म चाहिँ यो जे पनि हुन्छ कानुनी प्रक्रिया जहाँ पनि पुगिन्छ त्यो म फेस गर्न तयार छु दाइ भन्ने कुरा आयो र यतापट्टि हुनुहुन्छ कि तपाईँ पनि पलजीसँग नजिक हो कि जस्तो भन्ने मैले अनुमान गरेँ अलिकति प्रत्यक्ष चिन्तन भएन हो सबैलाई नमस्कार दिपेश श्रेष्ठ पल शाहको साथी पुरानो साथी बचेको साथी र हिजोसँगै लिएर आएको मैले ए हिजो तपाईँ लिएर आउनुभएको थियो त्यसो अलिकति इन्फर्मेसन दिनुहोस् कि यो 3-4 दिनदेखि उहाँ कहाँ हुनुहुन्थ्यो अलिकति यता आइदिनु होला एन्टी लाइट पनि पऱ्यो यस्तो छ 3-4 दिनदेखि कहाँ के भन्दा पनि एउटा व्यावहारिक कामले आफ्नो घरयासी व्यावहारिक काम अनि त्यस्तै गरी स्वास्थ्य स्थिति पनि गाह्रो र एउटा तनाव हुन्छ नि मान्छेलाई र त्यो सँगै फिल्मको कारणले एउटा अहिले म यस्तो गीत गाउँछु 2 पनि अब रिलिज भइरहेको अवस्था होइन त्यो कारणले चाहिँ केही दिन चाहिँ स्वास्थ्य स्थितिले गर्दाखेरि केही दिन चाहिँ हामी बस्नु पऱ्यो र त्यसपछि अस्ति बेलुका नै हामी हिँडिसकेको थियौँ किन भन्दाखेरि कानुनभन्दा माथि कोही छैनौँ र कानुनको भन्दा माथि कोही छैनौँ र कानुनको दायरामा जानुपर्छ भनेर हिजो आत्मसमर्पण गर्नुपर्छ जाउँ भनेर हामी अनि राति नै हिँडेर यहाँ आएर आत्मसमर्पण गरेर ढुक्क हुनुहोस्
पल्सा निर्दोष छ तपाईले जहाँबाट जसरी हुन्छ सहयोग गर्नुस् किनभने गल्ती गरेको छ भने जोसुकै होस् सजायको भागीदार हुनुपर्छ र गल्ती छैन भने निर्दोष छ भने कठघरामा राखेर भन्दा पनि निर्दोषलाई चाँडै भन्दा चाँडै चाँडै रिहा गरौँ सत्यको जित हुन्छ र सँगै सत्य तथ्य बाहिर निकाल्नको लागि सम्पूर्णलाई आग्रह गर्न चाहन्छु त्यस्तै गरी सबैजना जहाँ जहाँ हुनुहुन्छ तपाईँहरूको आफ्नो बुलन्द आवाज निकालेर पल्साको लागि आफ्नो आवाजहरू निकालिदिनको लागि पनि म आग्रह गर्न चाहन्छु हामी सबैजना छौँ र तपाईँहरू जहाँबाट जसरी आज तपाईँले माया गरिराख्नु भएको छ त्यसरी नै माया गर्नको लागि म आग्रह गर्न चाहन्छु जस्तो सेकेन्ड जाहेरीको विषयलाई लिएर के भन्न चाहनुहुन्छ तपाईँले किन उता पक्षबाट चाहिँ सेकेन्ड जाहेरी पऱ्यो होला यो विषयमा के छ पल्जीसँग तपाईँको त कुरा भयो होला होइन के भन्नुहुन्छ उहाँले जस्तो तपाईँको चाहिँ तनावमा परिसकेपछि होइन तनावमा एउटा मुद्दा तनावमा परेपछि कि नेपाल कानुनको एउटै कानुन भनेको एउटै हो नि त जहाँ जस्तो छ एउटा पोस्ट भए पनि जहाँ पनि एउटा उसमा न्यायालयमा पुगिसकेपछि नेपाल प्रहरी कार्यालय तनावमा पुगिसकेपछि फेरि पनि गैराकोट गइराख्नुपर्ने गइराख्नुपर्ने पनि हुँदैन र गैराकोटले लिनुभएको छैन होला मेरो विचारमा है अहिलेसम्म निवेदन त्यहाँ किनभने एउटै निवेदन दुई ठाउँमा तिन ठाउँमा किन गर्ने हो र जस्तो मैले यहाँ खाना खाएँ भने मैले यहाँ खाना खाएँ र एकैछिनपछि मैले अर्को ठाउँमा खाना खानुलाई भएन त म अगाडि सकेँ किनभने एउटा जुन ठाउँमा आइसकेको छ नि त जुन ठाउँमा आइसकेपछि यहाँ आएर आत्मसमर्पण गरेपछि अब गएर गैराकोट हाल्ने भोलि गएर फेरि काठमाडौँमा हाल्ने यो त कानुन भन्दा माथि कोही छैन हो क्या त्यसरी कानुन एक ठाउँमा आइसकेको छ र अदालत पुगिसकेको छ अदालतमा हिजो नै आउने बित्तिकै लगभग एक दुई घन्टामै अदालत पुगेको त तपाईँलाई सबैलाई थाहा छ नि त होइन त्यो अनुसार चाहिँ अब जे गर्छ न्यायालयले गर्छ र न्याय मर्नु भएन निर्दोष फसिनु भएन यति हो हस् धेरै धेरै थ्याङ्क यू र आदरणीय दर्शकबिन यति बेला उहाँका नजिकका साथीभाइहरू हुनुहुन्छ र यसै क्रममा मैले योगेश काजीजीलाई पनि मैले देखिरहेको छु योगेश काजी एउटा त्यस्तो नाम तपाईँले अडियोमा सुन्नुभएको नाम उहाँ नै हो उहाँ सङ्गीतकर्मी हुनुहुन्छ र आज उहाँ आउनुभएको छ त्यो अडियो काण्डमा पनि उहाँको नाम मुसिएको थियो आज उहाँ किन आउनुभयो के गर्न आउनुभयो त्यो अडियोको विषयमा उहाँले केही भन्नुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु के भन्नुहुन्छ सर मास्क एकचोटि खोलेर फेस पनि देखाइदिनु होला नमस्ते सबैलाई हजुर अडियोको विषयमा त म यति व्यस्त हुन्छु कि मैले त्यति धेरै सुन्न सकेको छैन तर सारा यत्रो जनताले त सुन्नु भएको छ नि तपाईँले त केही जवाफदेता त चाहियो नि त होइन छ के भनिदिन्छु भने अब म चाहिँ अहिले गलकोट जाँदाखेरिको कुरा जे छ हजुर गलकोट जाँदाखेरि जुन प्रोग्राममा हामी गएको थियौँ हजुर त्यो प्रोग्रामको सिलसिलामा हामी अब 15-16 जना कलाकारहरू जसरी हामी अरू वर्षहरू जान्छौँ त्यसरी म चाहिँ गएको थिएँ बिरलै म प्रोग्राम हिँड्छु म स्टुडियोभित्र बस्छु तर पनि अब यहाँनिर चाहिँ मलाई यहाँबाट बोलाउनु भएको थियो तिन दिन अगाडि मलाई चाहिँ बोलाउनु भएको छ त्यसैको लागि म आएको भनेपछि तपाईँलाई पनि आज कस्टडीमा राखिन्छ या राखिन्छ के छ भन्नुहोस् म चाहिँ बयानको लागि आउनु भएको भनेपछि गाडीमा अलिकति एन्टिलाइट पनि पऱ्यो जस्तो लाग्यो मलाई यता आइदिनु होला थोरै होइन जस्तो त्यो गाडीमा भएको कुरो चाहिँ के हो खास र म त्यही बयान दिन जाँदैछु मैले अलिकति मिडियालाई हिन्ट दिनु जे देखेँ म अलि सत्य तथ्य जे हो मैले देखेको नदेखेको कि पल्जीको आचरण त्यस्तै थियो सारा मान्छेको अगाडि नै त्यस्तो गर्ने आचरण थियो र पललाई मैले चिनेको 17 वर्ष भयो हजुर म 39 वर्षको भएँ 17 वर्षदेखि मैले पललाई देखेको छु इन्डस्ट्रीमा सबैले देख्नुभएको छ र उनी अत्यन्तै शालीन सबैलाई माया गर्ने मैले एक शब्दमा भन्नुपर्दा अब आँखामा राख्दा पनि नबिझाउने त्यो खालको उनको चाहिँ आचरण छ इन्डस्ट्रीमा सबैलाई माया गर्ने काममा पनि त्यत्तिकै लगाव दिने होइन सबैलाई रेस्पेक्ट गर्ने सबैलाई माया गर्ने त्यो खालको मैले उनको चाहिँ स्वभाव छ र त्यो सबै सम्पूर्ण दर्शक श्रोता सबै आम अब अलिकति भनिदिनुहोस् कि फेरि पनि म तपाईँको एउटा छुट्टै इन्टरभ्यू गर्छु आदरणीय दर्शक यस विषयमा अझ डिटेलमा चाहिँ उहाँसँग म फेरि पनि इन्टरभ्यू गर्छु उहाँ बयानको लागि आउनुभएको छ र यो जुन यो घटना यो पेरिफेरीमा चाहिँ विभिन्न डिजाइनहरू भयो भनियो नि होइन खास डिजाइनकर्ता चाहिँ को रहेछ क्या मलाई थाहा के भन्नुहुन्छ तपाईँ भन्नुहोस् त के सरोज ओली डिजाइनकर्ता हो प्रमुख डिजाइनकर्ता हो सबै कुरा त मिडियामा आइरहेछ तपाईँले देखेको तपाईँको ब्रह्मले के भन्छ तपाईँको विचार तपाईँ यत्रो वर्षदेखि पल्जीको साथी हुनु रहेछ होइन मेरो ब्रह्मले के भन्छ भने यो जे भयो यसमा मलाई एकदमै खेद छ तपाईँ यहाँ के भन्नु नि यो खेद छ अलग कुरो हो तर डिजाइनकर्ता को हो त मैले कसरी भन्न सक्छु यसको लागि त सम्मानित अदालत छ कानुन छानबिन हुँदैछ त्यही भएर त यहाँसम्म आइरहेको तर जनताले यो विषयमा त बुझ्न खोजेका छन् नि त जान्न खोजेका छन् नि तपाईँ भनिदिनु होला कि दुर्गेश थापा हो त
मैले त्यसरी भन्नै छैन कसरी जम्मै कुरा त बाहिर आएको छ हैन सबै तपाईहरुले मीडियाले जे थाहा पाउनु पर्छ त्यसमा सम्राट चौलागाइ हो तपाईले भन्न खोजेको कुरा यो सँग त म राम्रोसँग भेटेको पनि छैन मलाई केही पनि छैन सबै कुरा बाहिर आइराको छ सबै यहाँहरुले जे जे थाहा पाउनु पर्छ पार्सियली मैले पनि त्यही नै थाहा पाउने 90% 99% कुरा मैले पनि मीडियामा आएर थाहा पाएको छु हैन अब बाँकी रह्यो सवाल गलकोटको विषयमा गलकोटको विषयमा हामी सँगै गएका हौ सँगै फर्केका हौ त्यही नै त्यसमा त्यस्तो केही पनि अब मैले चाहिँ केही पनि देखेको छैन त्यस्तो तपाई गाडीको कता पढ्नु हुन्छ अगाडिको सिटमा कि पछाडिको सिट अब तीन चारवटा गाडी थिए आयोजकहरुले तीन चारवटा गाडी लै जानु पर्थ्यो तपाईको गाडीमा को थियो कति बेला हामी पलहरु भएको गाडीमा पनि थियो कति बेला अर्को गाडीमा बसिन्थ्यो हामी त्यो तीन चारवटा गाडी थियो त्यो त्यो जति चोडी तपाईहरुको जुन एक्सचेन्ज भयो नि गाडी हैन ट्रान्जिट भन्छ हैन अझ यो हैन बेला बेलामा बस्थ्यौ टिकटक बनाउँथ्यौ हेर्थ्यौ त्यस्तो केही पनि काइनेर पनि कसले हरेसमेन्ट गरे के भन्दिनुस् भने पल जी र समीक्षा जी एउटै गाडीमा हुनुहुन्थ्यो कति बेला अब एउटै गाडीमा पनि हिँडियो कि उहाँहरु मात्र हुनुहुन्थ्यो होइन त्यस्तो त कदापि छैन हामी सँगै छौ यो कुरा त एकदमै हामी सँगै छौ सँगै गयौ सँगै प्रोग्राम गर्यौ समीक्षा मैले पनि मजाले गीत गाइन उनले पनि बीचबीचमा झर्दै हामीले अब टिकटकहरु पनि बनाइयो ठाउँ ठाउँमा हामीलाई त्यहाँ अब उनपलहरु दुर्गेशहरु उनहरुलाई चाहिँ अब उनका धेरै फ्यानहरु छन् उनहरुले चाहिँ बाटो बाटोमा खाजा पनि खुलाए सबै राम्रो तरिकाले गरेर आइयो त्यो राति कहाँ बस्नु भएको थियो तपाईहरु हामी त्यो बेलका चाहिँ दुर्गेशको घरमा बस्यौं दुर्गेशको घरमा बस्नु हजुर दुर्गेशको घरमा तपाईको रूम पार्टनर पलजी हुनुहुन्थ्यो मेरो रूम पार्टनर भन्दाले हामी त लगभग दुई तीन बजेसम्म तास खेल्ने बस्ने गरेका थियौँ पछि सुत्ने बेलामा चाहिँ अब तिन चारजना हामी सुतिरहेको थियौँ दुर्गेश म हामी सँगै सुतिरहेको थियौँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ पनि मुछिनु भएको छ यस केसमा दर्शकहरूलाई मैले के भन्न चाहन्छु भने म कहीँ न कहीँ चिन्जानको हिसाबले म पनि अब त्यो प्रोग्राममा उनीहरूसँग नजिक भएको हिसाबले इन्डस्ट्रीमा अरू पनि धेरैजनासँग नजिक छौँ खालि इतफाकी हो भने यहाँनिर कि यस्तो घटना घट्यो भन्ने कुरा आएको होइन र मैले आम दर्शक श्रोतालाई के चाहन्छु भने म दुवैजना एउटा हाम्रा राष्ट्रका ठुला एउटा राम्रा प्रतिभा हुन् दुवैजना भाइ बहिनी हुन् दुवैजनालाई चाहिँ यो इन्डस्ट्रीमा बचाउनुपर्छ दुवैजना चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ र सबैजनाले त्यसरी नै सत्य तथ्य खोजी अब न्यायालयले के गर्छ होइन त्यसैका लागि त यहाँ सबै कुरा जम्मा भएको छ त्यसैका लागि मलाई पनि बोलाइएको छ होइन मैले मेरो कर्तव्य जे हो त्यही सत्य बोल्नुपर्छ म त्यो बोल्छु नै यही नै हो होइन र म चाहिँ एउटा सङ्गीतकर्मीको हैसियतले एउटा उनीहरूको पनि एउटा अभिभावक जस्तो पनि भएको हैसियतले म चाहिँ यो पोजिटिभली अगाडि जाओस् यो कुनै पनि प्रकारको अब हानि नोक्सानी कसैलाई पनि नहोस् भन्ने चाहिँ मलाई छ सम्पूर्ण दर्शक श्रोतालाई पनि त्यही त्यसै गरिकन अब यी बाँकी कसले के गरे कसो गरे भन्ने कुरापट्टि नलागेर सत्य तथ्यमा गएर दुवैजनाले न्याय पाउन् भन्ने चाहिँ हस् धन्यवाद अल द बेस्ट थ्याङ्क यू हस् All of us exclusive.